बैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा घर नष्ट भएका घरधनीलाई आफ्नो घर बस्ने बास गुमाउनु पर्दाको चिन्ता त छँदैछ। त्यसमा पनि भूकम्पका कारण आंशिक रूपमा घर क्षति भएका घरधनीलाई झनै चिन्ताले सताउन थालेको छ, घरभित्र बस्ने कि घर भत्काउने भनेर। यहाँ चाहिँ अब तपाईँको अब यत्र ठुलो ठुलो घर त होइन, घरबेटीलाई भत्काउन पनि गाह्रो, न सरकारको त्यस्तो खासै चलपल पनि भइरहेको छैन, होइन न सरकारले भत्काउने न घरबेटीले भत्काउने, भयङ्कर गाह्रो कन्डिसन भइरहेछ क्या यहाँको घरवालाहरूलाई पनि, होइन तपाईँको अब यत्रो यत्रो घर भत्काउनको लागि केही सिस्टम छैन, साधन छैन, होइन स्रोत साधन पनि छैन यहाँ हामीसँग, होइन गाह्रो भइरहेछ धेरै। सरकारले रातो चिन्ह लगाएका घर भत्काउनु पर्ने भने पनि घर धनीलाई कसरी घर भत्काउने हो भन्ने चिन्ता छ। एक त घर भत्काउने मजदुर पाइँदैन, त्यसमा पनि भत्काउन महँगो मूल्य लाग्ने अवस्था छ। त्यसो त 2-3 तलेको एउटा घर भत्काउन 2-5 लाखसम्म श्रमिक ज्याला लाग्छ। अर्कोतर्फ घर भत्काउने पर्याप्त औजार समेत छैन। हामी भड्काउँछौँ भन्ने भनेको थियो, हामीसँग सारण भएन एक है, सारण भएन। अब कोही मान्छेहरू अब डराउँछ अहिले है, सायद ल आफै भड्काउँ भने यहाँ तयारी छ, त अब सारण व्यवस्था भयो भने हुने। पूर्ण रूपमा घर नष्ट भएका र आंशिक क्षति भएका घरधनीलाई मात्र होइन, आफ्नो घर केही नभएको तर छिमेकीको घर ढल्केर भत्केर आफ्नै घरलाई थिच्ने हो कि भन्ने त्रास पनि अर्का थरी मानिसमा छ। तर सरकारले यस्ता घर भत्काउन चासो नदिएको गुनासो बढ्न थालेको छ। जो साना घरहरू छन् नि, त्यो साना घरहरू पनि ठुला घरहरू धराप छन्, त्यसले आएर पुरिन्छ कि भन्ने हिसाबले बस्नु भएको छैन, होइन। अनि त्यसले गर्दाखेरि सरकारले यदि के गर्नु पऱ्यो भन्दाखेरि, साना घरमा मान्छे आएर बस्नुको वातावरण बनाउनको लागि ती ठुला घरहरूलाई हेरेर त्यहाँलाई भत्काउने वातावरण चाहिँ छिटो बनाउनु पऱ्यो कि। बैशाख 12 गते गएको भूकम्पका कारण राजधानीका झन्डै 70,000 घरमा आंशिक क्षति पुगेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा घर भत्काउन उजुरी पढेपछि बुधबारबाट सरकारले राजधानीका 4 तलेभन्दा ठुला घर भत्काउन सुरु गरेको छ। अहिलेसम्म 1200 जति घर भत्काउने लक्ष्य काठमाडौँ जिल्ला प्रशासनको छ, तर सरकारसँग नै घर भत्काउने पर्याप्त औजार भने छैन। त्यसैले अहिले लोकल औजारको प्रयोग गरेर सरकारले घर भत्काउन थालेको छ। दिनमा चाहिँ त्यही 3-4 घरलाई हामी डिस्मेन्टल गर्न सक्छौँ। अहिले चाहिँ त हामीलाई लोकल भनौँ न, जुन हामीसँग एभाइलेबल छ, एक्सकाभेटर भयो, डोजरहरू भयो, त्यसपछि चाहिँ नि त्यो भनौँ न त्यो डेब्रिजहरू फ्याँक्ने ट्रकहरू, त्यस्तो खालको जुन बजारमा देखिने लोकल इक्विपमेन्ट हो, तर यो इक्विपमेन्टहरूले हामीलाई पुग्दैन। अहिले काठमाडौँ जिल्ला कार्यालयले नेपाली सेनाको नेतृत्वमा 7 टोली बनाएर दिनको 2-3 वटा घर भत्काउने गरेको छ। यही गतिमा घर भत्काउँदा पनि सरकारलाई 1000 घर भत्काउन करिब 1 वर्ष लाग्ने देखिन्छ। त्यस्तै 4 तलेभन्दा साना घर भत्काउँदा अरू घरलाई क्षति नगर्ने प्रकारका घरधनी स्वयंले भत्काउनु पर्ने सरकारको भनाइ छ। त्यसैले पनि अहिले आंशिक घर क्षति भएका घरधनीलाई घर भत्काउने चिन्ता बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन ढकाल, काठमाडौँ।